ल अब हामी हेर्छौँ फुल एडरको बारेमा है। अब हाफ एडर त हामीले सकिसक्यौँ होइन। अब फुल एडरको बारेमा के रहेछ त हामी हेर्छौँ है। ल अब फुल एडर भनेको फुल एडर कति बेला युज हुन्छ? हाफ एडरले नै सबै काम गर्ने भए त फुल एडर त हामीलाई चाहिन्थेन होइन। त्यही भएर हाफ एडरले चाहिँ इज अ सिम्पल सर्किट होइन। अब फुल एडर हामीलाई किन चाहिन्छ भन्ने कुरा मैले थोरै लेख्न लागेको छु। बट नट इफेक्टिभ फर एडिङ मोर देन 2 डिजिट है। मोर देन 2 डिजिट्स। अब हाफ एडरमा के हुन्थ्यो? 1 बिटको मात्रै एड गर्थ्यो होइन। यसले 1 बिटभन्दा बढीको एड हुन्थेन। त्यही भएर हामीलाई के चाहियो? अब फुल एडर चाहियो। अब वेन 3 बिट्स निड टु बी एडेड। अब 3टा बिट एड गर्नु पर्यो भने त हामीलाई हाफ एडरले त काम गरेन। के चाहियो? हामीलाई फुल एडर चाहियो। त्यही भएर वी युज अ फुल एडर। वी युज अ फुल एडर सर्किट है। अब फुल एडरमा चाहिँ अर्को थर्ड बिट भनेको के हुन्छ भने इज द प्रिभियस क्यारी बिट हुन्छ के। 3टा भेरिएबल हुन्छ होइन यसमा चाहिँ। अब फुल एडरमा त यसले त 2 or मोर बिटलाई एड गर्ने हो होइन। ल अब हामीलाई फुल एडर चाहिँ किन चाहिने रहेछ त? हाफ एडर इज अ सिम्पल सर्किट बट नट इफेक्टिभ फर एडिङ मोर देन 2 डिजिट। 2टा डिजिटभन्दा बढी एड हुँदो रहेनछ होइन। त्यही भएर वेन 3 बिट निड टु बी एडेड। अब 3टा बिट हामीले एड गर्नु पर्यो भने वी युज अ फुल एडर सर्किट। द थर्ड बिट इज द प्रिभियस क्यारी बिट है। अब हामीले फुल एडरको बारेमा चाहिँ पोइन्ट वाइज लेख्छौँ केही कुराहरू। त्यसपछि हामी डिटेलमा जान्छौँ है त। अब हामीलाई त इक्जामको पोइन्ट अफ भ्यूबाट पनि हेर्नु पर्यो। त्यही भएर मैले हजुरहरूलाई कम्प्लिट नोट प्रोभाइड गरिदिन खोजिरहेको छु है। अ फुल एडर इज अ कम्बिनेसनल सर्किट that forms the arithmetic arithmetic sum of के हो? 3 इनपुट बिट्स होइन। 3टा हामीले 2 or मोर देन 2 लाई चाहिँ हामीले के गर्ने? एड गर्ने हो। 2 भन्दा बढी सरी। ल अब हामीसँग छ अब योभन्दा पहिला चाहिँ अर्को के कुरा हामी हेर्छौँ भन्दा अब यसमा चाहिँ के हुन्छ भने इट कन्सिस्ट अफ 3 इनपुट्स। हामीसँग के हुन्छ यसमा? 3 इनपुट हुन्छ। तर हाफ एडरमा जम्मा 2 इनपुट हुन्थ्यो, 2 आउटपुट हुन्थ्यो होइन। अब यसमा चाहिँ इट कन्सिस्ट अफ 3 इनपुट एन्ड 2 आउटपुट्स। आउटपुट चाहिँ 2 नै हुन्छ भने इनपुट चाहिँ 3 हुन्छ। कसरी भने अब के हुन्छ? 2 of the input variables denoted by x and y होइन। अब x र y भयो सुरुको 2टा इनपुट भेरिएबल। तर तिनीहरूले के गर्ने? हामीले त्यसलाई रिप्रेजेन्ट्स दि 2 significant bits to be added होइन। अब
अर्को थर्ड इनपुट भनेको के गर्छ त्यो थर्ड इनपुटले द थर्ड इनपुट अब एक्स र वाई भएपछि हामीले जेड सपोज गर्छौँ होइन अब त्यसमा एबिसी जे जे सपोज गरे पनि पाइन्छ मैले चाहिँ एक्स र वाई त्यसपछि जेड सपोज गरिरहेको छु है यसले चाहिँ के गर्छ रिप्रेजेन्ट the carry from the previous lower significant position है हामीसँग भएको तीनटा भेरिएबल मध्ये दुईटा भेरिएबल चाहिँ हाम्रो जुन जुन हामीले एड गर्नुपर्ने हो त्यो एड गर्ने हाम्रो सिग्निफिकेन्ट बिट्स हैन जुन चाहिँ एड हुँदैछ अब बाँकी रह्यो अर्को थर्ड इनपुट जेड त्यो भनेको चाहिँ के गर्छ त त्यसले भन्दा इट रिप्रेजेन्ट्स द क्यारी के यसले चाहिँ क्यारी रिप्रेजेन्ट गर्छ फ्रम द प्रिभियस लोअर सिग्निफिकेन्ट पोजिसन है अब यसरी चाहिँ हामीसँग तीनटा इनपुट र दुईटा आउटपुट गरेर हुन्छ हैन फुल एडरमा है अब हामीले मेन कुरा भनेको अब यसमा चाहिँ अब एउटा फिगर बनाउनु पर्यो फिगर बनाएर पनि हामीले बुझ्नु पर्यो है फुल एडरको कस्तो हुन्छ त भन्दा ल अब यो छ फुल एडर हैन अनि A and this is A and this is B हैन अब this is sum and this is carry अब हामीसँग अर्को के हुन्छ C in पनि हुन्छ है यसलाई चाहिँ हामीले अब मैले अघि x र y मानेको थिएँ भने अब यसमा पनि मैले x र y नै मान्छु यो चाहिँ हाम्रो फुल एडर यो भनेको सी इनपुट अब यो भनेको सी आउटपुट ल यो थियो फुल एडरको है अब हामीसँग छ ट्रुथ टेबल अब हामीले के गर्नुपर्छ ट्रुथ टेबल फर्मुलेसन हैन ट्रुथ टेबल त बनाउनै पर्यो अब ट्रुथ टेबल बनाउँदा हामीसँग इनपुट कतिवटा छ तीनटा इनपुट छ है र दुईटा आउटपुट छ हामीसँग छ इनपुट छैन इनपुट भित्र र यो छ आउटपुट अब आउटपुटमा हामीसँग छ क्यारी त्यसपछि सम हैन यो क्यारी र सम भयो अब हामीसँग इनपुट कतिवटा छ एक्स वाई सरी हामीसँग के छ ए बी अनि त्यसपछि अब सी अथवा यसलाई हामीले सी इनपुट पनि भनिन्छ हैन यो चाहिँ हाम्रो भेरिएबलै भयो अब यो छ एबीसी हैन एबीसी मा चाहिँ ल अब हामीले यो टेबल भित्र कसरी फिलअप गर्ने भन्ने पनि कतिजनालाई कन्फ्युजन हुन्छ है अब हाम्रो नर्मल्ली चाहिँ डिजिटल लजिकमा यसरी ट्रुथ टेबल बनाउँदा हामीले जहिले पनि के गर्छौं सुरुको 0 1 0 1 0 1 0 1 गर्छौं
00110011 अथवा 00001111 हाम्रो यसरी गर्ने चलन छ हैन। तर यो 0110 अनि त्यसपछि 000 यो कसरी आएको यो पनि हामी धेरैलाई चाहिँ फिलअप गर्न गाह्रो हुन्छ है। म हजुरहरूलाई एउटा सिम्पल तरिका भनिदिन्छु। अब नर्मल्ली हाम्रो चाहिँ 2 टु द पावर n वटा सेल हुन्छ हैन। अब 2 टु द पावर n वटा हुँदाखेरि हाम्रो n कतिवटा छ, n भनेको हाम्रो इनपुट भेरिएबल 3 वटा भएपछि 2 टु द पावर 3 भनेको 8 भयो हैन। अब 8 लाई 2 ले डिभाइड गर्दा 2 4 जा भयो। 4 भनेपछि हामीले यतापट्टि सुरुमा 4 वटा 0 1 2 3 and 4 वटा 0 4 वटा 1 है। त्यसपछि फेरि 4 लाई 2 ले डिभाइड गर्दा 2 भनेको 2 टा 0 2 टा 1 हैन। 2 टा 0 2 टा 1 2 टा 0 यसरी हुन्छ हैन। अब फेरि आको 2 लाई डिभाइड बाइ 2 गर्दा 1 भनेको एउटा 0 एउटा 1 एउटा 0 एउटा 1 एउटा 0 एउटा 1 एउटा 0 एउटा 1 यसरी हुन्छ है। ल अब हामीले लेख्ने कुरा त थाहा पाइसक्यौं हैन। कसरी लेखिन्छ कसरी हुन्छ भन्ने कुरा हामीले थाहा पाइसक्यौं। अब म हजुरलाई डाइरेक्ट लेखेर देखाउँछु। पहिला टेबल नै बनाऊ हैन। 4 5 6 7 8 वटा टेबल चाहियो हामीलाई पहिला। यसरी गर्न भने कन्फ्युजन हुन्छ अथवा टेबल बिग्रिन्छ हैन। त्यही भएर म हजुरलाई यसरी नै गराउँछु। One, 2, 3, 4, 5, 6, 7 अब एउटा ल अब यो भयो हैन। अब हामीले 0 1 0 1 0 1 0 1 1 2 3 4 5 6 7 8 ठीक छ। अब 2 टा 0 2 टा 1 2 टा 0 2 टा 1 हैन। फेरि हामीसँग 4 वटा 0 4 वटा 1 यो भयो हाम्रो इनपुट हैन। अब हामीले क्यारी र सम पत्ता लगाउनु पर्यो। 0 0 0 तीनटै 0 एड हुँदाखेरि कति हुन्छ हाम्रो सम पनि 0 हुन्छ र क्यारी पनि 0 नै हुन्छ। अब 2 टा 0 त्यसपछि एउटा 1 हामीले एड गर्दा के हुन्छ हामीसँग सम 1 हुन्छ क्यारी केही न केही 0 नै हुन्छ। त्यसपछि फेरि हामीसँग एउटा इनपुट चाहिँ 1 छ दुईटा इनपुट 0 छ भने के हुन्छ सम 1 हुन्छ क्यारी 0 नै हुन्छ हैन। अब दुईटा 1 1 जोड्दा कति हुन्छ 10 हुन्छ। हाम्रो बाइनरीमा के हुन्छ त दुईटा 1 र 1 प्लस गर्दा कति हुन्छ 10 हुन्छ हैन। 1 र 1 हामीले प्लस गर्दा 2 भयो जस्तै बाइनरीमा 1 + 1 गर्दा 10 हुन्छ। 10 भनेको सम 0 हुन्छ क्यारी 1 हुन्छ। हामीलाई यो कुरा त थाहा छ हैन। अब फेरि अर्को हेरौँ है। यसमा फेरि 1 0 0 छ भनेको एउटा मात्र इनपुट 1 छ भनेपछि सम 1 भयो अरु 0 भयो है। त्यसपछि फेरि हामीसँग दुईटा इनपुट 1 छ 1 1 भनेको जोड्दा के हुन्छ 10 हुन्छ। 10 भनेको समको 0 क्यारी 1 है। अब यसरी नै फेरि 1 र 1 यसमा पनि सेम त्यही नै हुन्छ। अब तीनटा 1 1 + 1 + 1 गर्दा कति हुन्छ त यसमा हेरौँ त लास्टकोमा हेरौँ है। 1 + 1 भनेको त 10 भयो हैन। फेरि +1 गर्दा कति हुन्छ 11 हुन्छ है। 11 हुन्छ भन्नुको मतलब हामीसँग सम पनि 1 हुन्छ र क्यारी पनि 1 हुन्छ। ल हामीले अब यो टेबल चाहिँ यसरी फिलअप गर्न पनि सक्छौं हैन। नभए हामीसँग एउटा रुल पनि छ के। त्यो रुल चाहिँ म हजुरहरूलाई लेखिदिन्छु है।
त्यो रुलमा के छ रुल भन्दाखेरि खासै त्यस्तो गाह्रो रुल त छैन कि, तर रुलले के भन्छ भने द यस भनेको सम हैन, द सम आउटपुट इज इक्वल टु 1। अब 1 कति बेला हुँदो रहेछ त सम भन्दा, इज इक्वल टु 1 when only one input is equal to 1, input is equal to 1, और यदि कुनै एउटा इनपुट मात्र 1 छ, इज इक्वल टु 1 छ भने हाम्रो सम भनेको आउटपुट सम चाहिँ इक्वल टु 1 हुन्छ अरे है। अथवा और when all 3 इनपुट्स, हामीसँग भएको तीनटै इनपुट चाहिँ हैन, इफ r इक्वल टु 1 छ भने, r इक्वल टु 1 छ भने चाहिँ हाम्रो के हुन्छ, द सी आउटपुट भनेको के हो, यस्तो हुन्छ है। हाम्रो समको पहिला सुरु समको कुरा गरौँ हैन। सम भनेको हाम्रो सम आउटपुट हैन, इज इक्वल टु 1 when only one input is equal to 1 or when all 3 inputs are equal to the 1, यो हुन्छ हैन। अब द क्यारी भनेको सी हैन, क्यारी आउटपुट चाहिँ कति बेला 1 हुन्छ, हैज इक्वल टु 1, सरी आउटपुट चाहिँ के हुन्छ रे, हैज अ क्यारी 1 चाहिँ कति बेला हुन्छ भन्दा, इफ 2 or more inputs are equal to 1। ल अब यो कुरा भनेको हामीले एकदम मजाले बुझ्नुपर्ने कुरा हो है। यसमा चाहिँ के भन्यो भने हामीलाई दिएको यो सम छ नि, यो सम र हामीलाई दिएको यो सम र हैन, यो सम र यो क्यारीको कुरा आएको छ है। के भन्छ त भन्दा, द सम आउटपुट इज इक्वल टु 1 when only one input is equal to 1। हामीसँग भएको तीनटा इनपुट छ, तीनटा इनपुट मध्ये कुनै पनि एउटा इनपुट चाहिँ इज इक्वल टु 1 छ भने त्यो कन्डिसनमा हाम्रो सम आउटपुट चाहिँ 1 सँग इक्वल हुँदो रहेछ भनेको छ है। अब और यति मात्र भएर नि पुगेन हैन, और when all 3 inputs are equal to 1 भनेको यदि सबै तीनटै इनपुट ए बी र सी तीनटै इनपुट हाम्रो 1 छ भने पनि हाम्रो सम चाहिँ 1 हुने रहेछ भनेको छ है। यो हाम्रो रुल हो। अब अर्को रुल छ क्यारीको रुल। अब समको रुल त सकियो, अब क्यारीको रुलमा के भनेको छ त, द क्यारी आउटपुट हैज अ क्यारी 1, क्यारीमा चाहिँ 1 कति बेला हुँदो रहेछ भन्दा, इफ 2 or more इनपुट आर इक्वल टु 1 भनेको मतलब एउटा मात्र 1 भएर पुगेन यसमा, फेरि यो क्यारीमा चाहिँ एउटा मात्र इनपुट 1 भएर पुगेन। यदि दुईटा इनपुट अथवा दुईटा भन्दा बढी इनपुट 1 छ भने चाहिँ हाम्रो क्यारीमा 1 हुँदो रहेछ है। यो कुरा हामीले बुझ्नु पर्यो। अब अघि मैले गराएको सिम्पल तरिकाले हैन गरे पनि सर र गरे पनि भयो, नभए हजुरलाई यदि एक्जाममा चाहिँ यो मेथड याद हुन्छ अथवा यो फर्मुला याद हुन्छ भने चाहिँ अब यो एउटा अ काइन्ड अफ रुल नै भयो नि त हैन। सम कति बेला इक्वल टु 1 हुँदो रहेछ भन्दा, इनपुट यदि कुनै पनि एउटा इनपुट इक्वल टु 1 हुँदो रहेछ अथवा यदि सबै इनपुट 1 भयो भने चाहिँ हाम्रो सम पनि 1 आउँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भयो हैन। अथवा यो कुरा याद गर्नु पर्यो एक्जाममा। अब यो कुरा हजुरलाई याद हुँदैन भने सिम्पल हामीले बुझ्नुपर्ने कुरा भनेको तीनटा इनपुट छ हामीसँग हैन, अनि बाइनेरीको एडिसन सम्झिने है। बाइनेरी एडिसनमा हामीले के गरेको थियौं भन्दा 1 1 जोड्दा 1 र 0 जोड्दा 1 नै हुन्थ्यो, 1 र 0 र 1 जोड्दा पनि हाम्रो 1 नै हुन्थ्यो, दुईटा 1 1 जोड्दाखेरि के हुन्थ्यो 10 हुन्थ्यो, अनि एउटा 0 हुन्थ्यो, सम क्यारी 1 हुन्थ्यो, अनि तीनटा 1 जोड्दा कति हुन्थ्यो 10 11 हुन्थ्यो हैन। हाम्रो 11 भनेको सम पनि 1 हुन्थ्यो र क्यारी पनि 1 हुन्थ्यो। यो कुरालाई हामीले याद गर्यौं भने हामीले यो टेबल आफै पनि भर्न सकिन्छ। हामीलाई यो रुल अनुसारले डिपेन्ड हुनु पर्दैन हैन। ल अब रुल अनुसारले पनि एक फेर हेरौँ है त। सम आउटपुट भनेको हाम्रो यो सम आउटपुटको भ्यालु हेरौँ है। यो भ्यालुमा चाहिँ
सम आउटपुट चाहिँ हाम्रो इक्वल टु 1 कति बेला छ 1 1 1 1 ल 4वटा बेलामा चाहिँ सम भनेको 1 रहेछ है। यो कति बेला 1 भयो भनेको when only one input is equal to 1। हाम्रो इनपुटलाई हेरौँ है त। यसको सिधा हामीले इनपुट हेर्दाखेरि के छ, हाम्रो इनपुट यति बेला एउटामा 1 रहेछ, त्यसपछि यहाँ 1 रहेछ हैन, अनि यहाँ पनि दुईटामा 1 रहेछ, त्यसपछि यहाँ एउटामा 1 रहेछ, दुईटामा 1 रहेछ, दुईटामा 1 रहेछ र तीनटामा 1 रहेछ। अब यसलाई हेरौँ है त। यदि एउटा मात्र 1 हुँदाखेरि र तीनटा 1 हुँदाखेरि हाम्रो 1 हुँदो रहेछ भनेपछि यहाँ एउटा 1 छ, हाम्रो सममा 1 छ, यहाँ पनि एउटा 1 छ, हाम्रो सममा पनि 1 छ हैन। अब यसमा दुईटा 1 छ, हामीलाई दुईटा 1 भएर त भएन, कि त तीनटै हुनु पर्यो कि त जम्मै एउटा हुनु पर्यो। दुईटा 1 भएको बेलामा के हुँदो रहेछ 0 भयो है। अब एउटा मात्र 1 छ, त्यही भएर यहाँ 1 नै भयो। अब यसपछि यहाँ दुईटा 1 छ, हाम्रो 0 भयो हैन। त्यसपछि फेरि हाम्रो दुईटा 1 छ, हाम्रो के भयो 0 भयो। अब फेरि यहाँ दुईटा 1 छ र अर्को पनि छ, तीनटा 1 छ, तीनटा 1 भएपछि त के हुने भयो 1 नै हुने भयो। कि त तीनटै 1 हुनु पर्यो कि त एउटा मात्र 1 हुनु पर्यो के, दुईटा 1 भएर पुग्दैन फेरि यसमा। अब क्यारीको केसमा के छ, हामीलाई एउटा मात्र 1 भएर पुगेन, कि दुईटा हुनु पर्यो कि त तीनटै 1 हुनु पर्यो, त्यो बेलामा बल्ल क्यारी 1 हुँदो रहेछ। ल अब हाम्रो दुईटा 1 कति बेला थियो, दुईटा 1 यति बेला थियो एउटा हैन, अनि एउटा यति बेला थियो। दुईटा 1 हुँदाखेरि क्यारी पनि कति भयो 1 नै भयो। त्यसपछि अर्को दुईटा 1 यहाँ छ, एउटा 1 यहाँ छ, एउटा 1 यहाँ छ, कति भयो यति बेला नि 1 नै भयो। अब फेरि अर्को दुईटा 1 यहाँ छ, यति बेला पनि हाम्रो क्यारी 1 नै भयो। अब लास्टमा आएर तीनटै 1 छ भनेको क्यारी पनि 1 भयो र सम पनि 1 भयो। ल बुझ्नुभयो नि। अब यो तरिकाले पनि हामीले गर्न सक्यो र नर्मल तरिकाले पनि हामीले गर्न सकिन्छ। अब यो कुराको रफलाई चाहिँ म मेटाइदिन्छु है। हजुरले इक्जाममा यसरी गर्नु पर्दैन, यो कुराहरू मनमा राखेर आफैले टेबल फिलअप गर्दा हुन्छ। ल ठिक छ है। यो थियो फुल एडरको कुरा। अब यसको हामीले के म्याप बनाउनु पर्यो है। के म्याप रिप्रेजेन्टेसन के को लागि, फर सम र फर सम यस। त्यसपछि फेरि के म्याप रिप्रेजेन्टेसन फर क्यारी है, क्यारी र समको लागि। ल अब हाम्रो यो कति हो 3 भेरिएबल के म्याप हो हैन। हामीले 3 भेरिएबल के म्याप बनाए है। अब 1 2 3 4 1 2 3 and 4 है। 1 2 3 and 4 ल अब यता ए भयो भने हामीले ए र एबिसी गरेको छौँ हैन, ठिक छ। यता बिसी हैन। अब यहाँ ए छ भने यता बिसी हामीसँग छ 0 0 0 1 1 0 and 1 1 0 0 0 1 1 0 and 1 1 है।
यो चाहिँ 0 र 1, यो पनि 0 र 1। ल ठिक छ। अब हामीले के हेर्नु पर्यो, सम र क्यारी हैन। अब क्यारीको केसमा हाम्रो 1 कता कता छ हेर्नु पर्यो, फिल गर्नु पर्यो हैन। यो चाहिँ 0, यो 1 2 3 4 5 6 7, यो चाहिँ डेसिमल डिजिटको है। अब सुरुमा समको हेरौँ है त। समको चाहिँ सममा 1 1 1 1 कता कता छ, एउटा 1 यो छ, यो छ, यो छ, यो छ है। अब 1 कति बेला छ, ए 0 र बी चाहिँ 0 र 1। ए चाहिँ 0 भएको बेला, बी चाहिँ 0 र 1 भएको बेला सम 1 रहेछ है। 0 र 0 1 भएको बेला भनेपछि यहाँ 1 है। ल अब अर्को 0 1 कति बेला रहेछ, अर्को 1 हाम्रो सममा 1 भएको बेला हाम्रो इनपुटमा हेरौँ है त। इनपुटमा ए 0 बी चाहिँ 1 र 0, ए 0 बी चाहिँ 1 र 0 भएको बेलामा पनि 1 रहेछ। अब थर्डमा हेरौँ, थर्डको 1 कतिमा छ, ए 1 बी चाहिँ बी र सी 0 0, ए 1 बी र सी 0 0। अब अर्को भनेको लास्टमा तिनटै 1 भएको बेला है, बी 1 भएको बेला र बी र सी, ए 1 भएको बेला, बी र सी 1 भएको बेला भनेको। ल ठिक छ, यो छ। अब यसलाई हामीले ग्रुपिङ गर्नु पर्यो। ग्रुपिङ गर्दाखेरि हामीले चाहिँ यसलाई के गर्नुपर्छ, सिंगल ग्रुपिङ गर्नु पर्यो, किनभने हाम्रो त ग्रुपिङ हुने ठाउँ छैन। अब ल सिंगल ग्रुपिङ यसलाई यसलाई त्यसपछि यसलाई सिंगल ग्रुपिङ गर्नु पर्यो। अब यसको सिंगल ग्रुपिङ गर्दा कति आउँछ, ए बी सी है। कति आउँछ भन्दा ए बी सी हैन। अब यसको सिंगल ग्रुपिङ गर्दा कति आउँछ, ए बार बी एन्ड सी बार है। अब यसको कति आउँछ, ए बी बार सी बार। यसको हेरौँ, अब यसको कति आउँछ, ए बार बी बार एन्ड सी। ल अब हाम्रो समको भ्यालु कति रहेछ, सम यास भनेको कति आउँदो रहेछ, सबैलाई हामीले जोड्नु पर्यो हैन। ए बार बी बार सी प्लस ए बार बी सी बार प्लस ए बी बार सी बार प्लस ए बी सी। ल यो थियो हाम्रो समको भ्यालु है। अब हामीले क्यारीको लागि हेर्नु पर्यो है। अब क्यारीमा चाहिँ कति बेला 1 छ त, क्यारीमा 1 भएको बेला यो एउटा, दुईटा, तीनटा, चारवटा बेलामा 1 रहेछ। अब कति कति बेला छ, ए को भ्यालु 0, त्यसपछि बी र सी को भ्यालु 1 र 1 हैन। ए को भ्यालु 0, बी र सी को भ्यालु 1 1, ए को भ्यालु 0 र बी र सी को भ्यालु 1 1 भएको बेला भनेको यति बेला 1 रहेछ एउटा हैन। अब अर्को भनेको 1 र 0 1, 1 र 0 1 यति बेला। अब अर्को 1 अनि 1 0, 1 अनि 1 0 हैन। अब अर्को भनेको तीनटै 1 भएको बेलामा। ल यो थियो हाम्रो क्यारीको लागि है। क्यारीको लागि फिलअप भयो। अब हामीले यसमा क्यारीमा ग्रुपिङ गर्नु पर्यो हैन। क्यारीमा ग्रुपिङ गर्दा हामीले फर्स्टमा हेर्ने भनेको के हो, इज देयर एनी अक्टेट पोसिबल। सुरुमा अक्टेट पोसिबल छ त, 8वटा छ छैन है। 8वटा नभएपछि 4वटा पोसिबल छ छैन। 4वटा पोसिबल नभएपछि 3वटा पोसिबल हुन्छ। 3वटा पोसिबल त छ तर हामीसँग रुलै छैन 3वटाको लागि। हामीले कि त 8वटा कि त 4वटा कि त 2टा कि त सिंगल भनेपछि अब हामीले के गर्नु पर्यो, 2टालाई गर्नु पर्यो हैन।
फेरि दुईटालाई गर्नु पर्यो, फेरि दुईटालाई गर्नु पर्यो भनेको दुईटा होरिजेन्टल एउटा भर्टिकल हुने भयो हैन हाम्रो ग्रुपिङ। ल अब यसरी गर्दा अब यो र यो दुईटाको कति आउँछ त? सुरुको भन्दा यसले तल गरेको ए लाई माथि दुईटा अप साइडमा हेरौँ, अप साइडमा दुईटा छ, यो दुईटामा कमन कुन छ? कमन सी छ हैन, ए र सी भयो है। अब अर्को यसमा के छ? यसमा ए को ए नै छ, माथिपट्टिको अप साइडमा हेरौँ, अप साइडमा हेर्दा के छ? बी र सी मा चाहिँ कमन कुन छ त? बी, ए र बी भयो। अब यो माथिको हेरौँ, अब यसमा हेर्दाखेरि यसले लेफ्ट साइडमा हेरौँ, लेफ्ट साइडमा 0 देखि 1 सम्म चेन्ज भएको छ भनेपछि हामीले त्यसलाई लेख्नु मिल्दैन। अब अप साइडमा हेरौँ, अप साइडमा बी र सी मात्र छ हैन, भनेको बी र सी मात्र हुन्छ। ल अब यसको टोटल क्यारीको कति भयो? एसी प्लस एबी प्लस बीसी भयो है। यो भयो क्यारीको लागि। अब यसको हामी इम्प्लिमेन्टेसन गरौँ है त। इम्प्लिमेन्टेसन है अफ फुल एडर। अब हामीसँग समको के छ? ए बार बी बार सी प्लस ए बार बी सी बार प्लस ए बी बार सी बार प्लस ए बी सी, यही छ हैन समको लागि। अब हामीसँग के छ? ए बार छ, बी बार छ एन्ड सी छ हैन। यो तीनटैबाट हामीले एन्ड हैन। त्यसपछि फेरि ए छ, ए बार छ, बी छ र सी बार छ। त्यसपछि फेरि के छ? ए छ, बी बार छ, सी बार छ हैन। त्यसपछि फेरि हामीसँग ए छ, बी छ र सी मात्र छ। ल अब छ यो के हो? दिस इज आवर सम हैन। अब यो चाहिँ समको लागि भयो है। अब क्यारीको लागि हामीसँग के छ? सी इक्वल्स टु एबी प्लस एसी प्लस बीसी। अब हामीसँग ए छ, बी छ हैन। त्यसपछि ए छ, सी छ, बी छ, सी छ, यो छ हाम्रो क्यारी हैन। ल अब यसरी चाहिँ यो थियो फुल एडरको इम्प्लिमेन्टेसन। अब हामीले अर्को कुरा के पनि सिक्न सक्छौँ भने
के पनि हामीलाई चाहिन्छ भने फुल एडर युजिङ टु हाफ एडर हैन, युजिङ टु हाफ एडर। अब यदि कुनै केसमा हामीलाई चाहिँ हाफ एडर मात्र युज गरेर गर्नु पाइयो, फुल एडर युज गर्नु मिलेन अथवा फुल एडर दिएको छैन हामीलाई र हाफ एडर युज गरेर हामीले फुल एडर बनाउनु पर्ने छ भने चाहिँ हामीले फुल एडर युज गरेर हाफ एडर बनाउन सकिन्छ है। हामीसँग यो छ दुईटा हाफ एडर हैन, यो पनि हामीसँग छ हाफ एडर। त्यसपछि हाम्रो इनपुट छ ए र बी, दुईटा इनपुट हैन, त्यसपछि दुईटा आउटपुट हैन। यस्तो छ है। अब पहिला म हजुरलाई बनाएर देखाउँछु हैन, त्यसपछि अनि बुझाउँछु है त। यो छ हाम्रो सी आउट है। अब सी इन, यो सी इनपुट हैन, हाम्रो इनपुट हो यो चाहिँ है। ल ठीक छ। अब यसरी नै दुईटा हाफ एडर मिलेर चाहिँ हामीसँग दुईटा इनपुट छ र दुईटा आउटपुट छ। यसरी हामीसँग अर्को इनपुट चाहिँ यसरी गरेर दुईटा हाफ एडर युज गरेर हामीले फुल एडर बनाउँछौँ है। दुईटा हाफ एडर कम्बाइन भएर हैन, यहाँ छ दुईटा, एउटा हाफ एडर गरेर दुईटा हाफ एडर कनेक्ट भएर र यसरी यताबाट अर्को इनपुट कनेक्ट भएर हामीले चाहिँ वी क्यान डिजाइन अ फुल एडर है युजिङ टु हाफ एडर। अब यो नै के हो त, फङ्सनालिटी अफ फुल एडर हो है। फङ्सनालिटी अब मेन चाहिँ फुल एडरको के रहेछ काम, यसरी चाहिँ गर्दो रहेछ भनेर देखाउन खोजेको है। अब हाफ एडरको केसमा चाहिँ हामीसँग सम चाहिँ कति हुन्छ, हाफ एडरको केसमा चाहिँ हाम्रो सम भनेको जहिले पनि ए एक्सर बी है, यति हुन्छ हाम्रो सम। अब क्यारी कति हुन्छ, क्यारी चाहिँ एबी, ए एन्ड बी को फर्ममा हुन्छ। अब हामीले यति पुरैलाई हामीले सपोज एक्स मानिन्छ हैन। अब अर्को हाफ एडरको गरेर के हुन्छ, यो पुरै एक्स अनि त्यसपछि एक्सआर हैन हाम्रो, त्यसपछि सी इन भनेको हाम्रो सी इनपुट है। अब यसरी नै क्यारीमा के हुन्छ, एक्सआर बी सी इन यसरी हुन्छ। यो भनेपछि यसको कति हुन्छ, एक्सको ठाउँमा हामीले ए एक्सआर बीलाई रिप्लेस गर्नु पाइयो हैन। अब फेरि एक्सआर सी इन यसरी हाम्रो हुन्छ फुल एडर बनाउँदा है। अब हाफ एडरको केसमा चाहिँ सम भनेको ए एक्सआर बी, त्यसपछि क्यारी भनेको ए एन्ड बी यसरी हुन्छ है। अब यो कुरालाई हामीले लेख्दाखेरि सम भनेको हामीसँग सम कति छ, ए एक्सआर बी एक्सआर सी इनपुट है, यो सम भयो। अब हामीसँग आउने क्यारी भनेको के छ, क्यारी चाहिँ जेड
सरी जेड भन्दा पनि सी हैन सी इन ए एक्स अर बी त्यसपछि प्लस हामीले यो पनि गर्नुभयो यो पनि गरेपछि ए बीलाई पनि गर्नु पर्यो प्लस ए बी यस्तो हुन्छ हैन अब यसलाई सिम्प्लिफाई गरौँ ए बी कम्प्लिमेन्ट प्लस ए कम्प्लिमेन्ट बी प्लस ए र बी है अब ए बी कम्प्लिमेन्ट सी इन अथवा सी मात्र लेखे नि भयो प्लस ए कम्प्लिमेन्ट बी सी इन प्लस ए र बी ल यो भयो हाम्रो क्यारीको कुरा है क्यारी यसरी निकाल्यौं र अब सम त माथि भइहाल्यो हैन हामीले अघि गर्दाखेरि फुल एडरको केसमा हैन फुल एडरको केसमा चाहिँ क्यारीको भ्यालु कति निस्केको थियो भन्दा ए बी प्लस ए सी प्लस बी सी है अब हामीले ए चीजलाई ए क्यारी यो भनेको सेम नै त्यही हो किनभने हामीले यसमा अब कमन लिएर पनि हामीले गर्न सकिन्छ हैन अब यसमा चाहिँ कमन नलिकन गरेको देखाएको थिएँ मैले अब फेरि म हजुरहरुलाई कमन लिएर गरेर देखाउँछु है अब यसमा मैले केलाई कमन लिए भन्दा बी लाई कमन लिए हैन फर्स्टमा हामीसँग अब सुरुमा यसलाई म ए बी कम्प्लिमेन्ट सी लेख्छु हैन सी इन प्लस अब यो दुईटाबाट मैले बी कमन लिन्छु हैन बी कमन लिँदा के हुन्छ ए कम्प्लिमेन्ट सी इन प्लस ए आयो हैन अब बी ए कम्प्लिमेन्ट सी इन प्लस ए बी कम्प्लिमेन्ट सी इन ल ठीक छ हैन अब हामीले हाम्रो बुलियन एक्सप्रेसनमा ए प्लस ए कम्प्लिमेन्ट बी आएको बेलामा हामीले यसलाई के लेख्न मिल्थ्यो ए प्लस बी भनेर लेख्न मिल्थ्यो अकर्डिङ टु आवर रुल्स हैन यो हाम्रो एउटा रुल हो है अब यो रुलको अनुसारले हामीले यसमा पनि के गर्न सकियो यो ए सपोज भयो यो चाहिँ यति चाहिँ बी सपोज भयो हैन गर्दा के आउँदो रहेछ ए प्लस बी भनेर हामीले लेख्न सकिन्छ भनेपछि बी को ठाउँमा बी ठीक छ ए प्लस बी भनेको सी इन हैन ल अब ए बी कम्प्लिमेन्ट सी इन त एज इट इज छँदै छ अब यसलाई हामीले फेरि खोल्नु पर्यो ए बी प्लस बी सी इन प्लस बी कम्प्लिमेन्ट ए सी इन है जे छ एज इट इज त्यही नै लेखेको हो अब यसलाई ए बी ठीक छ अब हामीले यो दुईटाबाट केलाई कमन लिनु पर्यो भन्दा सी इनलाई हैन सी इनलाई कमन लिँदा के हुन्छ बी प्लस बी कम्प्लिमेन्ट ए हैन अब ए बी छ ठीक छ प्लस यसबाट के आयो फेरि यो पनि अहिलेको जस्तै भयो हैन ए प्लस ए कम्प्लिमेन्ट बी छ भने के हुन्छ ए प्लस बी हुन्छ हैन यो ए तरिकाले भयो अब यसको ठाउँमा हामीले के राख्न सकिन्छ बी प्लस बी कम्प्लिमेन्ट ए सी इन अब ए बी प्लस अब यो पुरैलाई के लेख्न पाए बी प्लस ए सी इन हैन अब ए बी प्लस अब यसलाई खोलिदिनु पर्यो बी सी इन प्लस ए सी इन अब यसलाई सी को ठाउँमा ए बी प्लस बी सी प्लस ए सी मात्र लेख्दाखेरि के भयो यो इक्वल टु अर्को हाम्रो केमा आयो यो भनेको योसँग इक्वल भयो हैन दैट मीन्स we can get a full adder using two half adders है अब यो कुराबाट के प्रुफ भयो हामीले चाहिँ हाफ एडर दुईटा हाफ एडर युज गरेर हामीले फुल एडर बनाउन सकिन्छ अब यसरी नै सम को ठाउँमा हाम्रो के छ ए एक्स अर बी एक्स अर सी छ हैन
यसलाई हामीले अझै बढी सिम्प्लिफाई गर्दै जाने हो भने हामीसँग समको भ्यालु कति आउँछ a कम्प्लिमेन्ट b कम्प्लिमेन्ट c इन प्लस a कम्प्लिमेन्ट b c कम्प्लिमेन्ट इन प्लस a b कम्प्लिमेन्ट c कम्प्लिमेन्ट इन प्लस a b c यो आउँछ हैन हाम्रो। अब यो पनि के हो दिस इज सिमिलर टु दी फुल एडर को सम हैन। ल अब यसरी नै हाम्रो फुल एडर र हाफ एडर को कुराहरु सकियो है। हामीले एडर को कुरा सकाइदियौं। अब फुल एडर युजिङ टु हाफ एडर चाहिँ फुल एडर युजिङ टु हाफ एडर हो हैन। ल अब हामी के पढ्छौं सबट्र्याक्टर त्यसमा पनि हाफ सबट्र्याक्टर र फुल सबट्र्याक्टर को अब हामी पढ्छौं हैन। यो चाहिँ नेक्स्ट भिडियो लेक्चरमा म लिएर आउने छु। अब अहिले चाहिँ हामीले यसमा चाहिँ के पढ्यौ आजको भिडियोमा भन्दाखेरि च्याप्टर 4 हामीले स्टार्ट गर्यौ हैन। त्यसमा चाहिँ कम्बिनेशनल लजिक सर्किटको बारेमा थोरै कुराकानी गर्यौ। त्यसपछि त्यसको डिजाइन प्रोसिड्युरहरु पढ्यौ अनि सिधै हामी एडर पढ्यौ हाफ एडर पढ्यौ र अहिले फुल एडर पढ्यौ है। अब यो भिडियोहरु चाहिँ अहिलेसम्म हजुरले कति बुझ्नु भयो बुझ्नु भएको छैन हैन त्यो कुराहरुलाई चाहिँ एकदम खुला एकदम केही नसोचिकन चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ अथवा अरु कुनै भिडियोहरु यस्तो खालको बनाइदिनु भयो हुन्छ अथवा हामीलाई यस्तो भिडियो चाहिएको छ भनेर हजुरहरुको निड अनुसार हजुरहरुको डिजायर अनुसार चाहिँ हजुरले भन्न सक्नुहुन्छ हैन। यस्तो भिडियो यो तरिकाले पढाइदिनुस् भनेर हाम्रो नेपाल अनलाइन स्कुलको वेबसाइट रहेको छ www.nepalonlineschool.org त्यहाँ भित्र गएर पनि हजुरहरुले सीएसआईटी भित्र गएर फर्स्ट सेमेस्टरको डिजिटल लजिक सब्जेक्ट पनि हजुरहरुले भिडियोहरु सबै त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यति मात्र नभएर अरु ग्रेडहरुको हैन जस्तै 1 2 3 4 गर्दै एससी को त्यसपछि 11 12 को भिडियोहरु देखिए सबै भिडियोहरु लोकसेवाको तयारी कक्षाको भिडियो एमबीबीएस को प्रिपरेसन क्लासेसको भिडियो हैन नर्सिङको प्रिपरेसन क्लासेसको भिडियोहरु सबै हजुरले वेबसाइटबाटै पनि हेर्न सक्नुहुन्छ र सिधै युट्युब च्यानलबाट पनि नेपाल अनलाइन स्कुल सर्च गरेर त्यहाँ भित्र गएर प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ है। ल अब नेक्स्ट भिडियोमा चाहिँ हामी सबट्र्याक्टर हाफ सबट्र्याक्टर फुल सबट्र्याक्टरको बारेमा चाहिँ हामी डिस्कस गर्छौं। त्यतिन्जेलसम्मको लागि थ्यांक यू।